को अध्यक्षता मॉडल दुर्गेश थापा को गीत बीच बीच में चारलाई लिएर सांगीतिक क्षेत्र में आलोचना भइरहेको छ। सो गीतले तीस को मर्ममाथि प्रहार गरेको गुनासो धेरैको छ। श्रोता दर्शकहरुले पनि यस प्रहार गरेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा दुर्गेशको यो गीतमाथि प्रतिबन्ध लगाउनु पर्ने माग समेत गरेको छ। कतिपयले भने यस्ता गीत सार्वजनिक हुँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भनेर समेत प्रश्न गरेका छन्। प्रतिष्ठानले भने आफूहरूले त्यस्ता गीत ल्याउन आग्रह गर्ने आग्रहहरूलाई व्यवस्था गरेर संस्थागत रूपमा बहिष्कार गर्ने बताउँदै आएको छ। सो गीत ल्याउने तयारी गरेको जानकारी पाएपछि प्रतिष्ठानले गायक थापाको ध्यान आकर्षण गराएको थियो। प्रतिष्ठानले साउन 7 गते दुर्गेश थापालाई ध्यान आकर्षण गर्ने पत्र नै काटेको थियो। प्रतिष्ठानका अध्यक्ष रमेश बिजी र प्रतिष्ठानको विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालको संयुक्त हस्ताक्षरमा ध्यान आकर्षण पत्र काटेको थियो। तर दुर्गेशले प्रतिष्ठानको पत्रलाई व्यवस्था गर्दै गीत सार्वजनिक गरेका छन्। प्रतिष्ठानले थापाको नाममा काटेको पत्रमा लेखिएको छ, यहाँ जतिको सुप्रसिद्ध कलाकारको सामाजिक रूपमा पनि आफ्नो कर्तव्य र दायित्व मनन गरी उक्त प्रस्तुतिमा प्रयोग गरिएका आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत भइदिनु हुन ध्यान आकर्षणसहित अनुरोध समेत गर्दछौँ। कलाकारितामा नैतिकता र इमान्दारिता नै ठुलो हो, न कि पैसा र चर्चा। संस्थाको आग्रहलाई वास्ता नगरेपछि प्रतिष्ठानले थापालाई बहिष्कार गर्ने तयारी गरेको छ। प्रतिष्ठान स्रोतका अनुसार सोही गीतको विषयलाई लिएर आइतबार प्रतिष्ठान केन्द्रीय समितिको बैठक समेत डाकेको छ। हामीले उहाँलाई पत्र काटेरै ध्यान आकर्षण गराएका थियौँ, तर उहाँले प्रतिष्ठानको केही मतलब छैन, म आफ्नो तरिकाले अगाडि बढ्ने हो भन्ने खालको जवाब दिनुभयो। प्रतिष्ठानका एक पदाधिकारीले रिमी अला टिभीलाई जानकारी दिँदै आइतबारको बैठकमा हामी उहाँलाई संस्थागत रूपमा संस्थाका कुनै पनि कार्यक्रममा समावेश नगर्ने आजीवन साधारण सदस्य पनि नरहने गरी बहिष्कार गर्ने निर्णय गरेका छौँ। प्रतिष्ठानका पदाधिकारीहरू राज्यले नै खुल्ला छोडिदिएको हुनाले आफूहरूले नियन्त्रण गर्न नसक्ने धारणा राख्छन्। सरकारी तहबाट यस्ता गीत ल्याउनेलाई कारवाही हुनुपर्ने प्रतिष्ठानको धारणा छ। ती पदाधिकारीहरूले भने हामी नैतिक रूपमा भन्ने हो भने हामीले नैतिक रूपमा भन्ने हो अनुरोध गर्ने हो, नमानेर कोही नाङ्गै हिँड्छ भने हामी गर्ने के भनेर प्रश्न समेत गरेका छन्।